डिफरेन्शियल एक्सपान्सनको कन्सेप्ट। यसमा यो हाइलाइट लगाएको कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसले के भन्न खोजेको छ भने हामीसँग एउटा दुईटा रड छ रे, यसको लेन्थ L1 यसको लेन्थ L2, यसको एक्सपान्सन अल्फा 1 यसको अल्फा 2, दुवै डिफरेन्ट रड हुन्छ, एउटा कपरको होला अर्को ब्रासको होला, जेसुकै पनि भए पनि यसको डिफरेन्स d छ रे लेन्थमा, L2 - L1 d छ रे मानौ। यो 0 डिग्री सेल्सियसमा मैले माने, अब मैले यसलाई बढाएँ 100 डिग्री सेल्सियसमा। अफकोर्स दुईटैको लेन्थ बढ्छ, दुईटैको लेन्थ बढ्यो, दुईटैको लेन्थ बढिसकेपछि पनि यसको डिफरेन्स चाहिँ d नै छ रे कि अझै पनि दुवै बढ्यो, बट उनीहरूको लेन्थ अझै पनि d नै छ रे के। जस्तै यो दुईटा रड भयो, यो दुईटा रडको डिफरेन्स अहिले यति छ, दुवै बढेपछि अझै पनि डिफरेन्स d नै छ रे के। यस्तो केसमा हामी के हुन्छ भने यसको रिलेसन अल्फा 1 L1 इक्वल्स टु अल्फा 2 L2, यसको रिलेसन यो याद गर्नुपर्ने फर्मुला। अल्फा L इक्वल्स टु कन्स्टेन्ट, यदि दुवैको डिफरेन्स एभ्री रेन्ज अफ टेम्परेचरमा सेम भयो भने। सिमिलरली यस्तै गरी यदि हाम्रो भोल्युमको केसमा आयो भने के हुन्छ, भोल्युम इन्टु गामा इक्वल्स टु कन्स्टेन्ट। सबै रेन्ज इन टेम्परेचरमा दुईटैको डिफरेन्स इन भोल्युम सेम भयो भने, जस्तै यसमा कस्तो हुन्छ भने एउटा भेसलमा मैले पानी अथवा केही राखेँ, यसको ग्याप यति छ, अब मैले यसलाई बढाएँ भने हाम्रो के हुन्छ, कन्टेनर पनि एक्सपान्ड हुन्छ, वाटर पनि एक्सपान्ड हुन्छ, यसको डिफरेन्स चाहिँ अझै पनि यति नै छ रे के भने यसमा पनि के हुन्छ हाम्रो v गामा इक्वल्स टु कन्स्टेन्ट, v1 गामा 1 इक्वल्स टु v2 गामा 2, यति थियो त्यसको कन्सेप्ट। त्यसपछि हाम्रो छ डेन्सिटीको फर्मुला, त्यो आउँछ हामीलाई। अनि एक्सपान्सन अफ लिक्विडमा याद गर्नुपर्ने कुरा, एक्सपान्सिभिटी इक्वल्स टु अपरेन्ट एक्सपान्सिभिटी प्लस एक्सपान्सन अफ भेसल।